जय मिश्र दर्शकबिन तपाईलाई फेरि पनि चर्च टिममा स्वागत छ। म थोमस बोगटी तपाईहरुको माझ उपस्थित भइसकेको छु। आज पनि तपाईहरुको माझ एउटा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। केही हप्ता अगाडि अथवा एक हप्ता अगाडि मलाई क्यानाडा र अमेरिकाबाट विभिन्न गुनासोहरू आइरहेको छ र केही हिन्दूवादी अतिवादी र हिन्दू अभियन्ताहरूले केही आरोपहरू क्रिस्चियनहरूमाथि लगाएको कुराहरू मेरो सामु आएको छ र साथसाथै मलाई क्यानाडाबाट अथवा अमेरिकाबाट एउटा गुनासो आएको थियो। एउटा दिदी जसको नाम हो तारा आर्यल थापाज्यू, उहाँले क्रिस्चियनको जग कामवासनामा बसेको छ भन्ने टाइटलमा केही त्यस्तो कुराहरू गरेर उहाँले सेयर गर्नुभएको छ र वास्तवमा उहाँले यो पोस्ट चाहिँ मनीष शर्मा भन्ने एकजना व्यक्तिको पोस्टलाई कपी र पेस्ट गर्नुभएको छ र उहाँले सेयर गर्नुभएको छ र यसको कारणले गर्दाखेरि धेरै मानिसहरूले नकारात्मक भावनाहरू बाइबलप्रति र क्रिस्चियनहरूप्रति र क्रिस्चियनिटीको विरुद्धमा राखेको कुरा म तपाईँको माझ राख्न चाहन्छु। र भर्खरै तारा बरालज्यूले पनि जुन आरोप लाउनु भएको थियो कि पशुपति मन्दिरमा, स्वयम्भू मन्दिरमा कतै न कतै यो चर्च निर्माण भइरहेको कुरा उहाँले गर्नुभएको थियो, जुन कुरा चाहिँ धेरैजना व्यक्तिहरूले त्यो खोज तलास गर्नुहोस् र पत्ता लाउनुहोस् भनेर मलाई बताउनु भएको छ र तपाईँहरूको सामु म चाँडै त्यो कुरा पनि ल्याएर प्रस्तुत गर्नेछु। र आज म तारा आर्यल थापाको केही पोस्टहरूको बारेमा तपाईँको अगाडि भण्डाफोर गर्न चाहन्छु र उहाँलाई क्ल्यारिफाई गर्न चाहन्छु कि क्रिस्चियनहरूको जग कामवासनामा बसेको छ जुन उहाँले आरोप लाउनु भएको छ यो चाहिँ सत्य छैन भनेर म तपाईँहरूको माझ राख्न चाहन्छु। र तारा आर्यल थापाज्यू तपाईँ जता हुनुहुन्छ म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँले गलत जानकारी हात पार्नु भएको छ र तपाईँको पोस्टहरू हेर्दै गर्दाखेरि तपाईँको कुनै कुनै पोस्टमा अलिकति यो इस्लाम शब्दहरू देख्न सकिन्छ, जस्तो हजरत, त्यसरी गिन्ती, बाइबलको विभिन्न पुस्तकहरूलाई यो अलिकति इस्लामिस्ट शब्दहरूमा तपाईँको पोस्टमा देख्न सकिन्छ र तपाईँलाई चाहिँ वास्तवमा बाइबलको ज्ञान नभएको तर कसैले तपाईँको दिमागलाई चाहिँ भुटेको देख्न सकिन्छ र तपाईँले आफैले स्व अध्ययन गर्नुभएको होइन तर कसैको लह लहीमा लाएर चाहिँ हजुरले चाहिँ यो पोस्ट राख्नुभएको कुरा मैले थाहा पाएको छु। तैपनि म हजुरलाई धन्यवाद दिन चाहन्छु कि आज तपाईँको कारणले गर्दाखेरि मैले पनि करिब एक हप्ता अथवा केही दिन लगाएर चाहिँ बाइबल अध्ययन गर्न पाएँ र म तपाईँलाई केही कुराहरू स्पष्ट गर्न चाहन्छु र हिन्दू धर्मग्रन्थ र बाइबल धर्मग्रन्थ अथवा क्रिस्चियनिटी र हिन्दूमा जहाँ चाहिँ यो कामवासनाको कुरा छ कतिको फरक छ त। जस्तो बाइबलमा चाहिँ तपाईँले विभिन्न आरोपहरू लाउनु भएको छ, विभिन्न व्यक्तिहरू जसले व्यभिचार गरे, जसले आफ्नो छोरीहरूसँग सुते, जस्तै जसले आफ्नो बहिनीहरूसँग सुते, जसले चाहिँ विभिन्न युद्ध गर्दाखेरि त्यहाँका स्त्रीहरूलाई चाहिँ दासत्वमा राखेर तिनीहरूलाई चाहिँ रेप गरे भन्ने कुराहरूको कुरा तपाईँले बताउनु भएको छ। यो कुरा चाहिँ के भन्न चाहन्छु भने बाइबलमा चाहिँ अथवा क्रिस्चियनिटीमा चाहिँ यो कुरा चाहिँ मान्छेले गरेको छ है, परमेश्वरको जनहरूले गरेको छ भने तपाईँको धर्मग्रन्थमा चाहिँ विभिन्न आरोपहरू के लागेको छ भन्दाखेरि चाहिँ हिन्दू धर्मग्रन्थमा विशेष गरी तपाईँले भिडियोहरू हेर्नुभयो भने, धर्मग्रन्थहरू पढ्नुभयो भने चाहिँ मानिसहरूले होइन तर ईश्वरहरूले नै अथवा देवहरूहरूले नै अथवा हिन्दूको त्रिएक ईश्वरहरूले नै यस्तो विभिन्न कामवासनाको कुराहरू गरेको कुराहरू चाहिँ हिन्दू धर्मग्रन्थहरूमा उल्लेख गरेको छ भनेर विभिन्न गुरुहरूले बताएका छन् र वास्तवमा मैले हिन्दू धर्मग्रन्थमा कतै पनि त्यस्तो तपाईँहरूको ईश्वरले त्यो गरेको त अहिलेसम्म पढेको छैन किनभने मैले वेद किनेर पढ्दाखेरि पनि मैले त्यसमा चाहिँ कम्प्लिट वेद पाउन सकिनँ, मलाई अलिकति छल गरिएको थियो र मसँग अहिले इन्कम्प्लिट वेद छ अनि मैले गीता चाहिँ सुरुदेखि अन्तसम्म पढेको छु। अनि हेर्दै जानुभयो भने अरू गुरुहरूले अरू धर्मशास्त्रमा यस्तो लेखेको छ उस्तो लेखेको छ भन्नुभएको छ अनि तपाईँको त्रिमूर्ति अथवा ब्रह्मा, विष्णु अथवा शिव उनीहरूले विभिन्न अवतारहरू लिएर कामवासनामा डुबेको, व्यभिचार गरेको, त्यसपछि चाहिँ आफ्नै छोरीहरूसँग चाहिँ व्यभिचार गरेको, पशुहरूसँग व्यभिचार गरेको भन्ने आरोपहरू हजुरहरूकै व्यक्तिहरूले लाउनु भएको छ र तपाईँले विभिन्न इन्डियन च्यानलहरू हेर्नुभयो भने, विभिन्न तपाईँले पुस्तकहरू पढ्नुभयो भने त्यो कुराहरूको भण्डाफोर गरिएको छ तर तपाईँले त्यो कुरा चाहिँ तपाईँले बजारमा प्रशस्त पाउन सक्नुहुन्छ। यो कुरा मैले भनेको होइन तर तपाईँहरूकै गुरुहरूले, तपाईँको अभियन्ताहरूले तपाईँहरूको धर्मग्रन्थमा यस्तो छ भनेर भन्नुभएको, त्यस कारणले गर्दाखेरि बाइबलमा चाहिँ मानिसहरूले गरेको छन् भने हजुरहरूको ग्रन्थमा चाहिँ ईश्वरहरूले नै
जसले आफूलाई देव भन्दछन्, ईश्वर भन्दछन्, सृष्टिकर्ता भन्दछन्, जसले आफूलाई चाहिँ सर्वश्रेष्ठ ईश्वर भनेर दाबी गरेका छन्, उनीहरूले नै त्यो विभिन्न प्रकारको चाहिँ कामवासनामा डुबेको, कामवासनामा संलग्नता भएको तपाईँ र मैले पाउन सक्छौँ। यत्तिको ठुलो भिन्नता छ बाइबलमा भएको कामवासना र हिन्दू ग्रन्थमा भएको कामवासनाको बिचमा। बाइबलमा चाहिँ मानिसहरूले गरेका हुन्, परमेश्वरका व्यक्तिहरू जो चाहिँ सिद्ध छैनन्, तपाईँ र म जस्तै सामान्य मानिसहरू हुन्, तर परमेश्वरलाई पुकारा गर्दाखेरि केही असामान्य कामहरू गर्न पुग्दछन्। यस्तो खालको उदाहरण तपाईँले हिन्दूहरूमा नै पाउन सक्नुहुन्छ। विभिन्न बाबाहरूले, विभिन्न पुजारीहरूले, पण्डितहरूले पनि बेला बखतमा, अथवा जोगीहरूले पनि, फकिरहरूले पनि बेला बखतमा होइन तरुणीहरूसँग सुतेको, ठगेको, यो घटनाहरू तपाईँले विभिन्न मिडियाहरूमा पाउनु भएको छ। बाइबलमा पनि यस्तै घटना घटेको हो। परमेश्वरको अगमवक्ताहरू, परमेश्वरले चुनेका व्यक्तिहरूले, परमेश्वरले चलाउनु भएको व्यक्तिहरूले चाहिँ एक प्रकारले यो कामहरू गर्न पुगे। त्यसै कारणले गर्दाखेरि तपाईँले चाहिँ बाइबलमा भएको चरित्रहरूले, क्यारेक्टरहरूले, पात्रहरूले यो घटनामा संलग्न भएको कारणले गर्दाखेरि त्यो चाहिँ परमेश्वरले गर्नुभएको हो भनेर तपाईँले बताउनु चाहिँ त्यो चाहिँ त्यति साह्रो त्यसले चाहिँ तपाईँलाई चाहिँ ठिक मार्गमा राख्दैन। तपाईँले केही त्यस्तो कुराहरू भन्नुभएको छ र कतिपय ठाउँमा तपाईँले अलिकति मिसकोट पनि गर्नुभएको छ। तपाईँले केही पदहरू दिनुभएको छ जुन पदहरू चाहिँ अलिकति त्यहाँ चाहिँ मिलेको छैन बाइबलसँग। तपाईँले उदाहरणको लागि हेर्नुभयो भने तपाईँले पहिलोचोटि नै जुन उदाहरण दिनुभएको छ अलिकति यो यसायाको 3:16-17 त्यहाँ चाहिँ तपाईँले आरोप लाउनु भएको छ कि परमेश्वरले स्त्रीहरूलाई नाङ्गो तुल्याउनुहुन्छ, नाङ्गो बनाउनुहुन्छ भन्ने कुराहरू तपाईँले आरोप लाउनु भएको छ। अनि यो पद मैले खोजी गर्दाखेरि वास्तवमा मैले चाहिँ पाउन सकिनँ। यहाँ तपाईँको मैले यो पढ्दैछु, तपाईँले पहिलो नम्बरमा के भन्नुभएको छ, यहोवा परमेश्वर स्वास्नी मान्छेहरूलाई नाङ्गो पार्छन्, यसैया 3:16-17 भनेर तपाईँले उल्लेख गर्नुभएको छ। तर त्यो कुरा जुन तपाईँले भनिराख्नु भएको छ पोइन्ट नम्बर 1, त्यो कुरा चाहिँ तपाईँले यसैया 3:16-17 पाउन सक्नुहुन्न है। अनि तपाईँले दोस्रो पोइन्टमा के भन्नुभएको छ, हजरत लुतले रक्सी खाएर आफ्नी दुई छोरीहरूलाई गर्भवती बनाएका थिए, उत्पत्ति 19:33-28 भन्नुभएको छ। यो पनि अलिकति यहाँ पनि अलिकति तपाईँको पदहरू, लेखाइहरू उल्लेख गरेको अलिकति मिलेको छ नि। यहाँ तपाईँले जेनेसिस 19:33-28 भन्नुभएको छ, तपाईँले सायद 33:38 भन्न प्रयास गर्नुभएको होला। यो चाहिँ तपाईँले लोतको घटना बताउन प्रयास गर्नुभएको छ र यहाँ तपाईँले एउटा मुस्लिम शब्द प्रयोग गर्नुभएको छ हजरत भन्ने, त्यस कारणले गर्दा तपाईँको यो फोटो कपी हो भन्ने कुरा एकदम स्पष्ट साथ देख्न सकिन्छ है। अब तपाईँले भन्नुभएको छ लुतले रक्सी खाएर भन्नुभयो, वास्तवमा लुतले रक्सी खाएको होइन, लुतलाई चाहिँ रक्सी खुवाइएको थियो। उदाहरणको लागि यदि अहिले संसारमा हेर्नुहोस्, यो घटना चाहिँ तपाईँले खालि बाइबलमा मात्र पाउनुहुन्न, यो घटना अहिले तपाईँले संसारमा नै पाउनुहुन्छ। आफ्नो बुवाले, आफ्नो दाजुभाइले, आफ्नै आमाले होइन विभिन्न रक्सीहरू पियाएर अथवा चाहिँ प्रलोभनमा पारेर यो कामवासनामा डुबेर यौन सम्पर्क गरेको घटनाहरू तपाईँ र मैले पाउन सक्छौँ। यदि तपाईँ विभिन्न होइन नारी अधिकारको सङ्घ संस्थामा जानुभयो भने, माइती नेपालको सङ्घ संस्थामा जानुभयो भने, अथवा आशा नेपालको संस्थामा जानुभयो भने, अथवा भाव को अफिसहरूमा जानुभयो भने, यदि तपाईँले खोजतलास गर्दै जानुभयो भने त्यहाँ तपाईँले विभिन्न घटनाहरू पाउनुहुन्छ जहाँ चाहिँ बुवाले नै आफ्नो छोरीहरूलाई, आमाले नै आफ्नो छोराहरूलाई, दाजुभाइले आफ्नो दिदीबहिनीहरूसँग अथवा दिदीहरूले आफ्नो भाइहरूसँग व्यभिचार गरेको, सम्बन्धहरू गाँसेको कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ वास्तवमा चाहिँ लोतले जबरजस्ती गरेका होइनन्, लोतलाई चाहिँ एकदमै धेरै पियाइयो, उहाँको होसै उडेको कुराहरू चाहिँ बाइबलमा छ। जब तपाईँको होसै छैन, तपाईँसँग व्यभिचार गरेको तपाईँलाई थाहा नै हुँदैन। उदाहरणको लागि पहिला एन्टिसेप्टिक बन्नुभन्दा अगाडि तपाईँलाई थाहा छ कि मान्छेको अपरेसन गर्दाखेरि चाहिँ एल्कोहल प्रयोग गरिन्थ्यो, रक्सी प्रयोग गरिन्थ्यो र उनीहरूलाई चाहिँ त्यति बेला चाहिँ अपरेसन गरिन्थ्यो। त्यति साह्रो प्रभावकारी हुन्छ रक्सीको मात। अनि जब लोतलाई एकदमै धेरै मद्यपान गराइयो अथवा उहाँले दाखमती पिसकेपछि उहाँको दिमाग चलेन, अचेत भयो र छोरीहरूसँग सुतेको कुरा पनि उहाँलाई थाहा भएन, त्यहाँसम्मको अचेतको कुराहरू चाहिँ बाइबलमा उल्लेख गरेको छ। त्यस कारणले गर्दाखेरि लोतले व्यभिचार गरेको होइन, तर लोतको छोरीहरूले चाहिँ आफ्नो बुवासँग व्यभिचार गरेका हुन्।
यो कुरा तपाईले याद गर्नुपर्छ। अर्को कुरा नम्बर पॉइंट थ्री लाई तपाईले भन्नु भएको छ, यहाँ चाहिँ यहुदाको घटनालाई तपाईले उल्लेख गर्नुभएको छ। यहुदाले आफ्नो छोराको बुहारीसँग व्यभिचार गरेका थिए, उत्पत्ति 38:12-20 तपाईले उल्लेख गर्नुभएको छ। यहाँ पनि यहुदाले वास्तवमा आफ्नो विवाहभन्दा बाहिर सम्बन्ध त गाँसेका हुन्, तर वास्तवमा उहाँलाई थाहा नै थिएन उहाँको बुहारी हो भनेर, किनभने जो स्त्री चाहिँ सडकमा खडा भएकी थिइन् उहाँले चाहिँ केही पहिरनहरू लगाएर उहाँले चाहिँ त्यो आफ्नो चाहिँ भनौँ न रूपै उहाँले अलिकति परिवर्तन गर्नुभएको थियो, चिन्न नसक्ने बनाउनु भएको थियो। यो विभिन्न घटनाहरू तपाईँले विभिन्न ठाउँमा नै पाउन सक्नुहुन्छ। र उहाँले चिन्नु नै भएको थिएन, उहाँलाई चाहिँ एक प्रकारले चाहिँ बुहारीले चाहिँ आफ्नो ससुरालाई चिन्नुभयो, तर ससुराले बुहारीलाई चिन्नै सक्नु भएन। तर पछि जब सबै कुरा केलाउँदै गइसकेपछि ससुराले पछि थाहा पाउनु भयो कि वास्तवमा जुन वेश्या थिइन्, जुन व्यक्तिसँग उहाँले चाहिँ करणी गर्नुभएको थियो, व्यभिचार गर्नुभएको थियो, त्यो त कोही नभएर आफ्नै बुहारी रहेछन्, जुन बुहारीको नाम चाहिँ तामार हो है। यस कुरा याद गर्नुहोस्, यहाँ चाहिँ यहुदा भन्ने व्यक्ति परमेश्वर होइनन्, यहुदा भन्ने व्यक्ति तपाईँ र म जस्तै सामान्य व्यक्ति हुन्। अहिले नेपालमा हेर्नु संसारभरि मानिसहरूले महान महान पुरुषहरूले पनि वेश्याहरूसँग सम्बन्ध गाँसिरहेका छन्। अनि तपाईँलाई थाहा छ ऐना भन्ने नोभेल तपाईँले पढ्नु भएको छ भने, ऐना भन्ने नोभेलमा त्यहाँ एकदमै स्पष्ट साथ देखाइएको छ कि कसरी एउटा वेश्या होइन त्यो च्याट गर्दै गर्दाखेरि पछि त्यो यस्तो घटना घट्छ कि आफ्नै आफन्त हुन्छ क्या। त्यो एकदम फेमस नोभेल छ एउटा नेपालको, तपाईँले पढ्न सक्नुहुन्छ। एउटा यथार्थ घटना त्यहाँ उल्लेख गरिएको छ है। कचोटि तपाईँ चाहिँ पोर्नोग्राफी हेरिरहनु भएको होला, अथवा तपाईँले चाहिँ वेश्यावृत्ति अथवा वेश्यालयमा जाँदाखेरि कतिजना व्यक्तिले आफ्नो आफन्तहरू पाउन सक्छन्, त्यो च्याट गर्ने बेलामा आफ्नो आफन्तहरू पाउन सक्छन् है। यस्तो खालको घटनाहरू अहिले संसारमा पनि घटेको छ। त्यस कारणले गर्दा तपाईँले यस कुरालाई चाहिँ केवल बाइबलमा मात्र छ भनेर भनिरहनु भएको छ भने यो चाहिँ गलत हो। क्रिस्टियानिटीमा मात्र छ भनेर भन्नुहुन्छ नि यो गलत हो, किनभने ऐना भने उपन्यास त क्रिस्टियानिटीसँग सम्बन्ध छैन, यो त हिन्दू समाजसँग सम्बन्धित छ, नेपालीहरूसँग सम्बन्धित छ। अधिकांश नेपालीहरू त तपाईँलाई थाहा छ उनीहरू के हुन् भनेर चाहिँ हिन्दू नै हुन्। त्यस कारणले गर्दाखेरि तपाईँले नसोच्नुहोस् कि यो कामवासनाको कुराहरू केवल क्रिस्टियानिटीमा छ, कामवासना जहाँ पनि छ। यो एउटा जब तपाईँले आफ्नो यौन इच्छालाई अलिकति विकृत तरिकाले त्यसलाई चाहिँ प्रस्तुत गर्नुहुन्छ, तपाईँलाई त्यति बेला कामवासनाको आत्माले पक्राउन सक्छ। अब चौथो पोइन्ट, हजरत अब्राहमले आफ्नो बहिनीसँग व्यभिचार गरेर झुठो विवाह गरे। उत्पत्ति 12:11-13 तपाईँले उल्लेख गर्नुभएको छ है। अनि यो कुरा तपाईँले यस्तो खालको घटनाको कुरा तपाईँले उत्पत्ति 20:12 पाउनुहुन्छ र उत्पत्ति 17:15-16 पाउनुहुन्छ। यो चाहिँ अब्राहमको घटना हो। म तपाईँलाई बताउन चाहन्छु कि अब्राहमले आफ्नो यो नाता पर्ने जो चाहिँ वास्तवमा चाहिँ उहाँको त्यो आमा चाहिँ फरक हो, बुवा चाहिँ एउटै हो है। अनि फरक आमाबाट जन्मिएको, सौतेली आमाबाट जन्मिएको बहिनीसँग चाहिँ उहाँले विवाह गर्नुभएको थियो। यस्तो खालको प्रथाहरू संसार पनि तपाईँले पाउनुहुन्छ, यो त तपाईँलाई मैले भनिरहनु पर्दैन। तर एउटा कुरा म स्पष्ट पार्न चाहन्छु यो पोइन्टमा, यो पोइन्टको आधारमा अभिषेक जोशीजीले पनि केही वर्ष अगाडि क्रिस्टियनहरूले आफ्नो छोराछोरीहरूसँग विवाह गर्छन्, आफ्नो बहिनीहरूसँग विवाह गर्छन् भनेर उहाँले चाहिँ दावी गर्नुभएको थियो। अनि मैले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोले राम्रोसँग उहाँलाई उत्तर दिएको थियो। तपाईँहरू क्लियर हुनुहोस्, अब्राहमले सुरुदेखि नै परमेश्वरलाई चिनेका थिएनन्, र अब्राहमले परमेश्वरलाई चिन्नुभन्दा अगाडिको घटना हो यो है। अब्राहमले चाहिँ परमेश्वरलाई चिन्नुभन्दा अगाडि विश्वास, उहाँमा त विश्वास आउनुभन्दा अगाडि त्यो यहोवा परमेश्वरलाई पछ्याउनुभन्दा अगाडिको घटना हो। उहाँले चाहिँ यहोवा परमेश्वरलाई पछ्याउनुभन्दा अगाडि नै, उहाँलाई चिन्नुभन्दा अगाडि नै, उहाँको स्वर सुन्नुभन्दा अगाडि नै, उहाँको प्रकाश पाउनुभन्दा अगाडि नै मान्छेको रीतिथिति अनुसार उहाँले चाहिँ मानव वंशहरूको रीतिथिति अनुसार चाहिँ उहाँले चाहिँ आफ्नो सौतेली आमाको छोरीसँग चाहिँ विवाह गर्न पुगेका थिए। त्यस कारणले गर्दाखेरि अथवा उहाँले चाहिँ भनौँ न साँचो परमेश्वरलाई चिन्नुभन्दा अगाडि एउटा सांसारिक एउटा हुन्छ नि एउटा संसारमा त जे पनि नियम कानुन छ, अहिले त स्त्रीले स्त्रीसँग विवाह गर्न सक्छन्, पुरुषले पुरुषसँग विवाह गर्न सक्छन्। अनि तपाईँको हेर्नुहोस् भने तपाईँहरूको समाजमा पनि कति घिनलाग्दो कुराहरू छ, मानिसले कुकुरसँग विवाह गरिरहेको छ, रुख बिरुवाहरूसँग विवाह गरिरहेको छ, पुतलीहरूसँग विवाह गरिरहेको छ, रोबोटहरूसँग विवाह गरिरहेको छ। अहिले मानवीय समाजमा एउटा सांसारिक समाजमा यस्तै प्रकारको समाजमा
अब्राहम पहिला थिए एउटा अन्धकारको समाजमा, अनि त्यो अन्धकारको रीतिथिति अनुसार, त्यो संसारको रीतिथिति अनुसार उहाँले आफ्नो सौतिली आमाको छोरीसँग उहाँले चाहिँ विवाह गर्नुभएको थियो, र त्यति बेला उहाँले परमेश्वरलाई विश्वास गर्नुभएको थिएन भन्ने कुरा मैले चाहिँ अभिषेक जोशीजीलाई क्लियर पारेको थिएँ। अनि त्यसपछि अभिषेक जोशीजीले एउटा गलत आरोप लाउनु भएको थियो कि मैले उहाँलाई पिट्छु भनेर उहाँले एउटा गलत भिडियो बनाउनु भएको थियो, र त्यो भिडियोको कुनै पनि प्रमाण छैन। त्यो जुन व्यक्तिले उहाँलाई भन्नुभयो त्यो व्यक्तिले उहाँलाई चाहिँ भड्काउने काम गर्नुभयो, र त्यो व्यक्ति चाहिँ वास्तवमा मेरै स्थानीय जिल्लामा उहाँले काम गर्नुहुन्थ्यो है। यो सबै गफ हो, मैले कहिले पनि अभिषेक जोशीलाई पिट्छु उहाँलाई मार्छु भनेको थिइनँ। अब तपाईँले हेर्नुभयो भने नम्बर पाँचमा जाउँ। तपाईँले भन्नुभएको छ याकुबले आफ्नो दासीहरूसँग व्यभिचार गरे र उनको बहिनी दिनाले हमुरको छोरा सकेमसँग व्यभिचार गरिन् भन्ने भएको छ। यो चाहिँ उत्पत्ति 34:24-30 तपाईँले कुराकानी गर्नुभएको छ है। यो अलिकति तपाईँले गलत जानकारी दिइरहनु भएको छ। याकुबले आफ्नो दासीहरूसँग व्यभिचार गरे भन्नुभएको छ। दासी हुनु र उपपत्नी हुनुमा फरक छ, दासी हुनु र रखेल हुनुमा फरक छ। नेपालमा पनि विभिन्न राजाहरूको, विभिन्न राणा शासकहरूको रखेलहरू थिए, तर याकुबको रखेलहरू होइनन्, याकुबका त उपपत्नीहरू थिए है। त्यस कारणले उनीहरू दासीहरू थिएनन्, उपपत्नीहरू भएको कारणले गर्दाखेरि, तर आफ्नै श्रीमतीको अनुमतिमा उहाँले चाहिँ तिनीहरूसँग सभाहास गर्नुभएको थियो। यो कुरा याद गर्नुहोस्, तपाईँले बाइबल पढ्नुपर्छ राम्रोसँग। याकुबले जबरजस्ती गएर आफ्नो उपपत्नीहरूसँग यौन सम्पर्क गरेका होइनन्, तर आफ्नो श्रीमतीको कन्सेन्ट पाइसकेपछि उहाँले उपपत्नीहरूसँग सेक्स गरेको कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ। उहाँले जबरजस्ती रेप गरेको, बलात्कार गरेको घटना तपाईँले बाइबलमा पाउनुहुन्न, र तपाईँले गलत जानकारी यहाँ प्रस्तुत गरिरहनु भएको छ। र सकेमसम्म दिनाले व्यभिचार गरेको कुरा तपाईँले भन्नुभएको छ। वास्तवमा सकेमसम्म दिनाले व्यभिचार गरेकी थिइनन्, तर सकेमले दिनालाई चाहिँ बलात्कार गरेको थियो। यो कुरा तपाईँले याद गर्नुहोस्, यो सही जानकारी यो, दिनाले गरे व्यभिचार गरेको होइन, तर दिनालाई चाहिँ बलात्कार गरिएको थियो। अनि त्यो बलात्कार गरेको कारणले गर्दाखेरि याकुबको दुईवटा छोराले बदला पनि तिरेका थिए, र सकेमका विभिन्न मानिसहरूलाई त्यहाँ चाहिँ पुरुषहरूलाई त्यहाँ सखाप पार्ने काम पनि भएको थियो। त्यस कारणले गर्दाखेरि एउटा यहाँ तपाईँले गलत जानकारी दिनुभएको थियो, यसलाई मैले करेक्ट गरेको छु। अब छैटौँ पोइन्टमा, पिताले आफ्नो पुत्रीसँग व्यभिचार तथा विवाह गर्न सक्छन्। तपाईँले एक कोरन्थियो 36:27-38 यस्तो के भन्नुभएको छ, यो पनि तपाईँको मिसकोटिङ भइरहेको छ। यो पद तपाईँलाई कहाँ, यो जे तपाईँले भनिरहनु भएको छ यो तपाईँले कतै पनि पाउनुहुन्न है। यो कुरा तपाईँले कतै पनि पाउनुहुन्न, पिताले आफ्नो पुत्रीसँग व्यभिचार तथा विवाह गर्न सक्छन्। यो कहाँ, यस्तो कुरा कहाँ उल्लेख भएको छ, कहाँ पाउनु भएको छ, यो मलाई प्रमाण देखाउनुहोस्। तपाईँले जुन पद उल्लेख गर्नुभएको छ त्यो, अथवा जुन च्याप्टर, जुन पुस्तकको नाम तपाईँले उल्लेख गर्नुभएको छ, त्यो पुस्तक, त्यो च्याप्टरहरू बाइबलमा पाइँदै पाइँदैन। अब तपाईँ र म जाउँ पोइन्ट नम्बर 7। दाउदको छोरा अम्नोनले आफ्नो साक्खे बहिनी तामरसँग जबरजस्ती करनी गरे। 1 Samuel 2:13 तपाईँले के गर्नुभएको छ 1-20, यो विभिन्न तपाईँले चाहिँ कतिचोटि चाहिँ अलिकति गलत प्रकारले कोटिङ गर्नुभएको छ, जानकारी दिनुभएको छ। तपाईँले अम्नोनको घटना बताइरहनु भएको छ, यस्तो दाजुले बहिनीलाई सब व्यभिचार गर्ने, दिदीले भाइहरूसँग व्यभिचार गर्ने, यो घटना संसारभरि घटिरहेको छ। यो हिन्दू समाजमा घटिरहेको छ, यो इस्लाम समाजमा घटिरहेको छ, यो गाउँ गाउँ दूर दराजमा यस्तो घटनाहरू घटिरहेको छ। तपाईँ मिडियामा हेर्नुहोस् कति घिनलाग्दो कुराहरू तपाईँ र मेरो माझमा आइरहेको छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ केवल क्रिस्टियानिटीसँग सम्बन्ध छैन, यो चाहिँ विभिन्न हिन्दू समाज, इस्लाम समाज, बुद्धिस्ट समाज, गाउँ दूरदराजको असभ्य समाज, सभ्य समाज होइन, जसले आफ्नो कुलीन परिवार कसमिन्छन् ती समाजमा पनि यो कुरा चाहिँ लागू भएको कुरा तपाईँले मैले पाउँछ। भुटानमा तपाईँलाई थाहा छ राजाले आफ्नै आफन्तसँग विवाह गरेको घटनाहरू छन्। तपाईँले हेर्नुभयो भने इजिप्टमा एकजना प्रख्यात रानीले आफ्नै साक्खै भाइसँग विवाह गरेको घटना तपाईँले मैले पाउन सक्छौँ। त्यस कारणले गर्दा यो कुरा चाहिँ केवल बाइबलमा मात्र सीमित छैन। अब तपाईँले भन्नुभयो आम्नोनले आफ्नै साक्खी दाबेरसँग जबरजस्ती करनी गरे, यो एक्ज्याक्टली करेक्ट हो, यसमा मैले तपाईँलाई कुनै पनि कुरा गर्नु छैन। तर
तपाईँले हेर्दै जानुभयो भने यहाँ केही प्रकारको चाहिँ बदलाहरू गरिएको, यहाँ केही प्रकार एक्सनहरू लिएको कुराहरू पनि बाइबलमा पाउनुहुन्छ। किनभने उहाँले आफ्नो त अब्सलम चाहिँ तामार चाहिँ अब्सलमको बहिनी थिइन्, उहाँ एकदम सुन्दरी थिइन् र आम्नोनलाई उहाँले पछिल्लो समयमा हत्या गर्नुभयो अथवा उहाँलाई मारिदिनु भयो। जबकि यो कुरा चाहिँ एउटा व्यवस्थाको नियमअनुसार, एउटा कानुनको नियमअनुसार यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्थ्यो। उदाहरणको लागि यदि नेपालमा कुनै व्यक्तिलाई व्यभिचार गरिएको छ, रेप गरेको छ भने त्यसलाई मारिँदैन, त्यसलाई हत्या गरिँदैन, पीडकको आफन्तहरू कहाँ उहाँलाई सुम्पिन्न, तर एउटा कानुन बमोजिम, एउटा न्याय बमोजिम उहाँलाई बाँधिन्छ र त्यसै अनुरूप उहाँलाई चाहिँ दण्ड दिइन्छ है। अर्को कुरा आठ नम्बर, इजरायलका रुबेनले आफ्नै पिताकी पत्नीसँग विवाह व्यभिचार गरे र मुसाले सेनाका कुमारी कन्यासँग खुल्ला व्यभिचार गर्ने आज्ञा दिएका छन्। तपाईँले गिन्ती बुक 31:14-18 भन्नुभएको छ, यो पनि तपाईँले मिसकोट गर्नुभएको छ, कहाँ यो कहाँ उल्लेख भएको छ तपाईँले राम्रोसँग दिन सक्नुभएको छैन, तर अवश्य पनि रुबेनको घटना उत्पत्तिको पुस्तकमा उल्लेख गरेको छ र बाइबलको अरू पुस्तकहरू पनि उल्लेख गरिएको छ। अब रुबेनले चाहिँ याकुबको उपपत्नीसँग, पत्नी होइन तर उपपत्नीसँग चाहिँ उहाँले चाहिँ व्यभिचार गर्नुभएको थियो होइन, त्यो ओछ्यानलाई बिटोलो पार्नुभएको थियो र त्यसको अनुरूप चाहिँ रुबेनमाथि एक्सन पनि लिएको कुरा तपाईँले पाउन सक्नुहुन्छ। रुबेन चाहिँ एउटा जेठो छोरो हुनुहुन्थ्यो तर उहाँले व्यभिचार गरेको कारणले गर्दाखेरि त्यो ज्येष्ठ अधिकार चाहिँ उहाँले गुमाउनु भएको थियो र उहाँले पाउनुपर्ने सम्पूर्ण त्यो अधिकार चाहिँ पछि यहुदाले पाएको कुरा तपाईँ र मैले पाउन सक्छौँ। यस्तो घटनाहरू घटिरहन्छ, तपाईँको श्रीमतीसँग अथवा कुनै पनि व्यक्तिको श्रीमतीसँग संसारमा विभिन्न आफ्नो छोराहरू सुतेको घटनाहरू तपाईँले पाउनुहुन्छ। यो ठुलो कुरा होइन, यो ठुलो कुरा होइन, यो भइरहेको छ र अहिले पनि संसारमा भइरहेको छ। विभिन्न मिडियाहरूले अहिले युट्युबमा सामाजिक सञ्जालमा यो कुराहरू तपाईँले छ्याप छ्याप्ती पाउन सक्नुहुन्छ। अनि मुसाले सेनाको कुमारी कन्याहरूसँग खुल्ला व्यभिचार गर्ने आज्ञा दिएका थिए भन्नुभएको छ। कन्याहरूसँग खुल्ला व्यभिचार गर्नको लागि हो नि, तर कन्याहरूसँग चाहिँ विवाह गर्न भनिएको छ बाइबलमा, यौन सम्पर्क गर्न, तर यौन सम्पर्क त्यति गर्न पाइँदैन थियो है। अनि तिनीहरूलाई राम्रोसँग ट्रिटमेन्ट गर्नु पर्थ्यो। यदि उहाँले त्यहाँ रेप गर्नुभयो भने ती इजरायलीहरूमाथि चाहिँ दण्ड आइपर्थ्यो। त्यस कारणले गर्दा इजरायलीहरूलाई रेप गर्न मनाइ थियो, बलात्कार गर्न मनाइ थियो, तर एउटा अनुशासन एउटा सीमितमा रहेर उहाँहरूले चाहिँ यी आफूले जितेका व्यक्तिका कन्याहरूसँग चाहिँ उहाँहरू सुत्न पाउँथे र तिनीहरूलाई श्रीमती पनि बनाउनु पाउँथे। र यो नियम चाहिँ क्रिस्टियनले विश्वास गर्ने बाइबल अथवा शास्त्रमा मात्र सीमित छन्, यो त अरू शास्त्र पनि यस्तै छ त होइन, संसारभरि यही नियम चालु थियो होइन, संसारभरि यही नियम पालना गरिन्थ्यो र त्यही कुरालाई चाहिँ बाइबलमा उल्लेख गरिएको थियो। अब तपाईँले हेर्नुहोस् कहाँ पुग्यौँ हामी, रुबेनको त्यो घटना सिद्धियो, अब हामी अन्तिममा पुगौँ। मानिसलाई मानिसको मलमा रोटी पकाएर खाने आज्ञा छ, जेहेकेल पर्व 4 भन्नुभयो। यो कुरा बुझिएन तपाईँ, अझ पनि मिसकोटिङ भइरहेछ। तपाईँले चाहिँ इजिकेल 4:12-17 तपाईँले भनिरहनु भएको छ। यो चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरले इजरायलमाथि आउने न्यायको बारेमा उहाँले बताइरहनु भएको थियो। इजरायलको पाप यति घिनलाग्दो भएको थियो कि त्यो एउटा एक्जाम्पल दिन चाहनुहुन्थ्यो, तर इजिकेल अगमकाल के भन्यो भने म एकदम त्यति साह्रो अशुद्ध छुइनँ भन्ने कारणले गर्दाखेरि यसलाई अलिकति परिवर्तन गरियो। जस्तो अब इजिकेलले मानिसको मलमा होइन तर गाईवस्तुको गोबरमा चाहिँ भातहरू अथवा खानाहरू रोटीहरू पकाएर खान सक्थे होइन। तपाईँले पछिल्लो पार्ट पनि त प्रस्तुत गर्न सक्नु पऱ्यो नि त, तपाईँले अघिल्लो पार्ट पनि त गर्नुभयो होइन। अहिले तपाईँले हेर्नुभयो भने नेपालमा अरू देशहरूमा मान्छेहरूले चाहिँ यो गाईबस्तुको मलमा लिप्ने काम गर्छन्, खाना पकाउने काम गर्छन् होइन, खेतमा चाहिँ छर्ने काम गर्छन्, एउटा मलको रूपमा तपाईँले पाउन सक्नुहुन्छ है। अनि मनिष शर्मा जिल्ला तपाईँले जुन पत्याउनु भयो र तपाईँले कपी पेस्ट गर्नुभयो, यो कुराले के देखाउँछ भन्दाखेरि तपाईँले नजानिकनै तपाईँले कपी पेस्ट गर्नुभएको छ। अनि
मणि शर्मा जीले पनि नजानिकन उहाँले यी कुराहरु कहाँबाट पाउनु भयो भन्ने कुरा देख्न सकिन्छ, किनभने उहाँ मुस्लिम त होइन, उहाँ त हिन्दू हुनुहुन्छ, तर यहाँ केही मुस्लिम शब्दहरु उहाँले उल्लेख गर्नुभएको छ भने कतै एउटा मुस्लिम स्रोतबाट, इस्लामिस्टको स्रोतहरूबाट उहाँले पनि यो कपी पेस्ट गरेको कुरा तपाईँको अगाडि राख्न चाहन्छु है। अघि मैले बताएँ कि बाइबलले तपाईँ र मलाई रेप गर भन्दैन, बाइबलले तपाईँ र मलाई काम बस्नेले भरि भन्दैन, बाइबलले तपाईँ र मलाई चाहिँ यसरी चाहिँ व्यभिचार गर्नुपर्छ भन्दैन। तर समाजमा जुन घटना घट्यो त्यो कुरालाई चाहिँ यथार्थ रूपमा चाहिँ बाइबलले प्रस्तुत गर्छ, एउटा इतिहासको रूपमा, एउटा अनुभवको रूपमा बाइबलमा चाहिँ उल्लेख गरिन्छ। त्यस कारणले गर्दाखेरि बाइबलले सिकाउँदैन, तर समाजमा जे घट्यो त्यो कुरा चाहिँ बाइबलले एउटा रिपोर्टको रूपमा उल्लेख गरेको, तपाईँ र मलाई जानकारी दिनको लागि, तपाईँ र मलाई इतिहास बताउनको लागि। जसरी न्युज पेपरमा तपाईँ र मलाई रेप गर भन्दैन न्युज पेपरले, तर न्युज पेपरले के भन्छ भने रेप गरेको घटनाहरू तपाईँ र मेरो अगाडि चाहिँ प्रस्तुत गर्दछ, त्यो अपराधलाई तपाईँ र मेरो अगाडि प्रस्तुत गर्दछ। एउटा बुवा छोरीसँग सुतेको घटना, एउटा छोरा आमासँग सुतेको घटना, एउटा दाजुभाइ दिदीबहिनीहरू एकअर्कासँग सुतेको घटनालाई चाहिँ न्युज पेपरले कभर गर्दछ, प्रस्तुत गर्दछ, तर त्यसो गर्नुपर्छ भन्दैन। त्यसै अनुसार बाइबलले पनि ती कुराहरू चाहिँ बाहिर निकाल्दछ, कस्तो खालको घटना घट्यो भनेर, तर त्यसो गर चाहिँ तपाईँ र मलाई भन्दैन। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई तपाईँले मैले राम्रोसँग जान्नु पर्दछ, र काम बास्नलाई लिएर तपाईँहरू यसरी आफ्नो धर्मलाई तपाईँ र मैले चाहिँ डिफेन्ड गर्न सक्दैनौँ। कचोटि तपाईँ र मैले आफ्नो धर्मग्रन्थका पात्रहरूको घटी कमजोरीलाई तपाईँ र मैले स्वीकार्नु पर्दछ। जबकि बाइबलमा चाहिँ हेर्नुभयो भने है, बाइबलका पात्रहरूले, मानिसहरूले यस्ता व्यभिचारका कामहरू, काम वासनाको कामहरू, गलत प्रकारले यौन शक्ति प्रयोग गरेको तपाईँले पाउन सक्नुहुन्छ भने, हिन्दू धर्मग्रन्थमा दुःख कुरा के छ भन्दाखेरि चाहिँ ईश्वरहरूले नै, परमेश्वर भनाउँदाहरूले नै, त्रिमूर्तिमा सामेल भएका ईश्वरहरूले नै सुतेको कुराहरू होइन, सल्केको कुराहरू, व्यभिचार गरेको कुराहरू छ भनेर तपाईँहरूको गुरुहरूले विभिन्न मिडियाहरूमा भन्दै आएका छन्। यो मैले पढेको छैन, तर एउटा तपाईँलाई भनेको हुँ, र यो कुरा तपाईँलाई राख्नु, एउटा ठुलो अन्तर चाहिँ यति नै हो। तपाईँले बुझ्नुहोस् कि हिन्दू ग्रन्थमा चाहिँ ईश्वरहरूले नै, देवहरूले नै, स्वर्गदूतहरूले नै यस्ता नकारात्मक कामहरू गरेको तपाईँ पाउनुहुन्छ भने, बाइबलमा चाहिँ केवल तपाईँ र म जस्तो एउटा सामान्य मानिस जसले परीक्षामा सफल हुन सक्दैन, फेल हुन्छ, त्यस्ता व्यक्तिहरू परीक्षामा परेर, काम बस्नमा परेर, व्यभिचार गरेको, रेप गरेको, अन्याय गरेको, अत्याचार गरेको, अपराध गरेको कुराहरू तपाईँ र मैले पाउन सक्छौँ। धन्यवाद अमेरिकाबाट अथवा क्यानाडाबाट जसले मलाई रिक्वेस्ट पठाउनु भएको थियो, तारा आरएल थापाज्यूलाई मैले सायद जवाफ दिएको छु, र साथसाथै उहाँ जस्तै पात्रहरूलाई पनि आज मैले जवाफ दिन पाउँदा खुसी लागेको छ। यदि तपाईँलाई अझ पनि जानकारी चाहिन्छ भने म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु, र विशेष गरी जुन कुरा मैले अभिषेक जोशीलाई बताएको थिएँ, इसाई दाहरूले चाहिँ दाजुभाइसँग विवाह गर्दैनन् र अब्राहमको घटनालाई दुरुपयोग गरे गर्नुभएको कुरा जुन मैले भिडियो बनाएको थिएँ, त्यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु। अवश्य पनि त्यो भिडियो हेरेर तपाईँले ठुलो सहयोग पाउनुहुनेछ र जानकारी पाउनुहुनेछ। आगामी दिनहरूमा यस्तै खालको भिडियोहरू तपाईँहरूको माझ राखिरहनेछु। आज मलाई बिदा दिनुहोस्। जय मसीह। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्।